जेल बड़ फर्केर आउनु पर्दैन आयो भने हामी त्यो बहिनीले कसरी मारे थियो त्यसरी मार्छौ त्यो बहिनी भर्खर भर्खर हुर्केर आएको बहिनीले मारे हुन्थ्यो नि त्यसलाई जेलबाट निक्ल्यो भने त्यसलाई पनि मार्नु सबैजना सन्चै हुनुहुन्छ आयो सबैजना सन्चै हुनुहुन्छ होला होइन म पनि सन्चै नै छु है सन्चै नै छु आज म के आजको भिडियो के लिएर आएको छु तपाईँ थाहा अभियसली थाहा पाउनु भइसक्यो होला होइन अगाडि नै थाहा पाउनु भइसक्यो अनि टाइटलमा नि हेर्नुहोस् टाइटलमा नि थाहा पायो टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो सो है हाम्रो देशमा यति रेप केसबाट चाहिँ यति रेप केसबाट चाहिँ यति रेप केसको बढे चाहिँ कि हाम्रो देशमा नारीहरूको सुरक्षा नै छैन कि के हेर्दा छ हाम्रो देशको सरकारले के हेर्दा छ कि अहिलेसम्म इभन हेर्नु है त्यो बिचरा 3 वर्षको बच्चालाई रेप गरेर मारेको छ अब त्यसको भाइ त्यसको दाइले के भन्दैछ जेलबाट आयो नि काटिदिन्छ अभियसली हि हेज अ राइट के उसले पाउँछ है काट्न कसैले पनि इभन त्यो रेपिसको दिदी बहिनी कोही आमा कोही रहेछ त्यसले रेप गरेर त्यसले त्यस्तै गर्थ्यो होला त्यसले के सोच्यो होला कि त्यसको दिमागमा चाहिँ के आयो होला कि दिमागमा मान्छेको मेन्टालिटी के हुन्छ कि त्यस्तो मान्छेहरूको जो रेप गरिरहेको हुन्छ होइन अब 3 वर्षको छ धेरै सानो नि सो गाई चाहिँ एकदम रेपिस पढिरहेछ म चाहिँ एकदम दुखी छु त्यो कुरामा एकदम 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 धेरै दुखी छु होइन म सो आजको टपिक छ बर्दिवासको काण्ड है बर्दिवासको रेप काण्ड बर्दिवासको नै रेप काण्ड भएर पुरै तहल्का मचेको छ है पुरै तहल्कामा न्युजभरि मिडिया सोसियल मिडिया सबैभरि तहल्का मचेको छ है सो आज म त्यो त्यहाँको रेप यसको एउटा भिडियो क्लिप हेर्न जाँदैछु होइन हेरौँ कस्तो छ हेर्छु है एन्ड गाइज प्लिज डोन्ट फरगेट टु सब्सक्राइब माई च्यानल होइन यस्तो बेला भनौँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन यतिहरू गरिदिनु होला सो आज त्यो भिडियो हेरौँ खास कारण चाहिँ के रहेछ को रहेछ कस्तो रहेछ बुझौँ है त सो गाइज लेट्स स्टार्ट द भिडियो म भिडियो सुरु गर्न जाँदैछु तपाईँहरू पनि हेरिदिनु होला र आफ्नो ओपिनियन आफ्नो भ्यूहरू कमेन्ट गर्नु होला प्लिज कमेन्ट नहुनु है कमेन्ट चाहिँ गर्नु होला ओके स्टार्ट गरौँ है त के हो गाई पुरै 6 वर्षको बच्चालाई यस्तोमा काटेको छ अरे टोक्या छ अरे त्यो मानव हो कि दानव हो कि गाई त्यो मानव हो कि दानव हो त्यस्तो पनि गरिएको भने त्यो मेन्टालिटी के भयो त्यो पागल हो त्यो बौला अवश्य भिज पागल है त्यो पागलै होला बौला नै होला होइन हेर्नु कस्तो रोइरहनु भएको छ आमा पीडा हुन्छ नि यार आफ्नो कसैलाई त्यस्तो पर्दा पीडा हुन्छ नि झन् त्यही माथि 6 वर्षको बच्चा त्यही माथि रेप त्यही माथि काटेर ओ माई गॉड दर्शकबिन नमस्कार म सुजल थिएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकबिन आज हामी महोत्तरी जिल्लामा छौँ महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वार्ड नम्बर 14 एउटा अत्यन्तै दुःखदायी र निन्दनीय घटना सार्वजनिक भएको छ अनि यो आँपको चाहिँ यस्तो गरेर बोराको बोरै छ चिमुन भनेर होला यो आँप यति छ कपडा यति देखाएको अवस्थामा फेला पर्यो यस्तो गरेर गर्ने र फालिदिएको छ त्यसो गरेर छिमेकी हो दाँत छैन यो दाँत छैन यस्ता यस्तामा काटेको छ यहाँ सबै उ गरेको छ यस्ता यस्तामा त्यस्तो एकजना 6 वर्षीय बालिकालाई 3 दिनसम्म बन्धक बनाएर बलात्कार गरी विभत्स हत्या गरिएको छ कानुन भनेको कहिले बन्दैन छ वर्ष बालिका त ठिक छ 3 दिनसम्म बन्धक बनाएर रेप गरे इमेजिन सोचौँ है एकचोटि आफैले पनि सोचौँ है त्यो कुरा फिल गर्नु है सोच्नु त एकचोटि 3 दिनसम्म 6 वर्षको बच्चालाई बन्धक बनाएर रेप गर्नु यो सानो कुरो हो त्यो भने नेपाल सरकार के हेर्दा छ जय टु नेपाल सरकार यस्तो हुँदा समय पनि आँखा चिम्लेर बसेको छ कि हेर्दै जाउँ हामी बनाउँछ हामी जनताले बनाउँछ यिनीहरूले कानुन बनाउँदैन जिउँदै त्यसलाई आगो लाउँछ र हामीलाई शान्त हुन्छ बच्चाको आत्मा शान्ति पाउँछ यति बेला मृतक 6 वर्षीय नानीको शवलाई बीच सडकमा राखेर यहाँका स्थानीयवासीसँगै आफन्तजनहरूले पूर्व पश्चिम राजमार्गलाई ठप्प पारेर हत्यारालाई फाँसी दिनुपर्छ भन्दै आन्दोलन गरिराख्नु भएको छ यति बेला पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा ठप्प भएको छ भने नानीको शवलाई बीच बाटोमा राखेर स्थानीयवासी सबैजनाले आन्दोलन गरिराख्नु भएको छ
आन्दोलन ठिक छ गाइस है, आन्दोलन ठिक छ होइन, आन्दोलन गर्नु ठिक छ, उनीहरू आफ्नो आफ्नो राइटको लागि, आफ्नो हकको लागि, आफ्नो उयसको लागि भए पनि होइन, न्यायको लागि पनि गर्नु ठिक छ। तर बिचरा छ वर्षको बच्चा तिन दिनसम्म गल्ती भएर मारेर फालेको छ, उसको लासलाई बिच रोडमा राख्नु भने त त्यो त अलिक भएन नि गाइस होइन। उनीहरूको व्यवसाय राम्रै हो, त्यो राम्रै होला, न्याय चाहियो भनेर गर्न खोजेको हो, सरकारले त्यो पनि हेरेको छैन अवश्य होइन, हेरेकै रहन्छ, हेरेको पनि छैन होइन। तर बच्चालाई अन्तिम क्रियाकलाप नगरिकन उसलाई त्यस्तरी राख्नु भनेको त अलिकति नराम्रो पनि हो नि होइन गाइस। एकछिन सोचौँ है त, तपाईँलाई कस्तो लाग्यो? मेरो भ्यू चाहिँ त्यही अलिक नराम्रो लाग्यो, तपाईँको भ्यू, तपाईँको ओपिनियन कस्तो छ प्लिज कमेन्ट कमेन्ट गरेर भनिदिनु है त। मेरो नानीको साथी हो यो नानीले, बिचरा अन्न भनेको खाँदैन थियो, मम्मी भन्नु थियो नानीहरूले त अन्नै खाँदिन दिदी भने, मैले टिफिन टिफिन जहिले पनि लिएर दुई टेला पुग्ने गरेर लगेर खाँदिन्थेँ जहिले पनि। म्याडम भन्नुहुन्थ्यो कति माया गर्नुभएको, म्याडम कसैले यसरी खाँदिँदैन भन्थ्यो, सधैँ मैले लगेर टिफिनमा खाँदिन्थेँ, खाना खाना बानी पनि भएको थियो। मेरो छोरीसँगको यो पनि छ वर्ष, मेरो छोरी पनि छ वर्ष, फेस पनि फेरि एउटै दुइटाकै एकदम मिल्छ। यो बच्चा तिन दिन, आज हामी तिन दिन भइसक्यो सुतेको पनि छैन, यो बच्चाको लागि एकदम खोजी गरिरहेको छु। यो बलात्कारीलाई फाँसी चाहिँ हुनुपर्छ, पुलिस प्रशासनले सक्दैन, हाम्रो अगाडि छोडिदिनु, हामी यसलाई सजाय हामी दिन्छौँ, यसलाई जसरी हुन्छ यसलाई मार्नुपर्छ। यसलाई तिनवटा केस भइसकेको छ, यो दरौटीमा छुटेको रहेछ, गौशालाबाट नि यसलाई लहटेको रहेछ, अस्ति गौशालामा यस्तै काण्ड भएर त्यहाँबाट लहटेर रहेछ, यो यहाँ आएर बसेको रहेछ, तिनवटा काण्ड भएछ, पैसा मुटो फालेपछि हुन्छ भन्छ अरे बाउले, यसलाई कसरी हुन्छ? सबैजना मिल्नु पर्यो पुलिस प्रशासन, यो नेता चाहिँ त तिनवटा केस है गाइस, त्यो केटालाई तिनवटा केस अलरेडी, तिनवटा केस रहेछ, भागेर पनि आएको रहेछ। सोच के मान्छेको सोच होइन, अलिकति पावरमा भयो भने, अलिकति पैसा भयो भने होइन, अलिक हुने खाने भयो भने पैसा खाइले पनि खान्छ। हाम्रो प्रशासन पनि त्यस्तै छ, पैसा दियो निस्क्यो, पैसा दियो निस्क्यो, त्यो गर्नु मिलेन नि। एउटा जस्टिस भन्ने चाहे, न्याय भन्ने चाहे नि, मान्छेले कानुनलाई किन विश्वास गर्छ? कानुन त देशको रक्षक हुन्छ नि, सर्वसाधारणको रक्षक भनेर त मान्यो नि कानुनलाई, कानुन कानुनलाई मान्ने, कानुन रेस्क्यु गर्ने। अब यस्तो गरेपछि, यस्तो यस्तो न्युज आएपछि, पैसा पाएर निस्केको हामी त यताउति न्युज आएपछि कसैले विश्वास गर्छ? तपाईँ विश्वास हुनुहुन्छ? अभियसली म त गर्दिनँ त्यस्तो भयो भने त। के भइरहेको छ हाम्रो कानुन? पैसा छ जेसुकै गर, तँ जेसुकै गर, मान्छे मार, काट, रेप चाहिँ मतलब छैन, यो पनि पैसा छैन, त एउटा एउटा सिओ छ, तेरो जिन्दगी झेल्न सक्यो, त्यो छ कि पावर अफ मनी चल्छ कि यहाँनिर, अहिले पनि पावर अफ स्टिल मनी, त्यो हुनु भएन क्या। गल्ती गर्नेलाई सजाय पाउनै पर्छ क्या है गाइज, मेरो भ्यू अनुसार गल्ती गर्ने सजाय पाउनै पर्छ, अभियसली तपाईँ भ्यू पनि त्यही हो, गल्ती गर्ने सजाय पाउनुपर्छ। उनीलाई तिनवटा केस लाग्दा पनि त्यो पुलिस प्रशासनले केही राखेन, सरकारले केही राखेन, अब चाहियो, उनी त फाँसी दिन्छु भनेछ। मेरो सोच चाहिँ के भने, उसलाई फाँसी होइन कि, बिच रोडमा ल्याएर, बिच चोकमा ल्याएर, मान्छेको अगाडि नाङ्गो बनाएर, उनीको त्यो मान्छेको जुन रेप गरेको, रेप गर्ने मान्छे थियो त्यसको मेन सामान काटेर भुरभुर्ते आगो लाग्यो चाहिँ अलिक रोके लागि भन्ने मेरो भ्यू छ है। तपाईँहरूको के भ्यू छ भन्नु होला है प्लिज, सो कन्टिन्यू, लेट्स कन्टिन्यू विथ भिडियो है। हामी जनता सब एक हुनु पर्यो, यसलाई मार्ने अरू केही होइन, हाम्रो घरमा यसको आगो लागो, अब यसलाई यसलाई आगो लागेपछि हामीलाई शान्ति हुन्छ, नत्र यो बच्चाको आत्मीले शान्त पाउँदैन। मेरो छोरीको साथी हो त्यो, सबजना एक भइदिनु, यो यसलाई छोड्नु हुँदैन, यसलाई छोड भने फेरि अर्को काण्ड होला, छोड्नु हुँदैन यसलाई, जिउँदै आगो लाउनु, हामीलाई अरू केही चाहिँ होइन, त्यो अपराधीलाई अगाडि ल्याउनु पर्यो, त्यो अपराधी कस्तो छ यहाँ आओस् बहिनी, हामी हेर्छौँ, अरू केही होइन, त्यो बच्चाले बिचरा के गर्यो, नानी कहिलेबाट हराउनु भयो, नानी आइतबार चार बजेतिर, आज तिन दिन भयो, बच्चा अस्ति चार बजेदेखि हराएको, मम्मी चाहिँ अहिले पसल लिएर गएको रे, घर गयो भोलि नानी भन्दाखेरि घरमा छैन, एकैछिनमा गायब, त्यसको सिसी क्यामेरा राखेको रहेछ, तपाईँको सिसी क्यामेरा हेर्नु न त भन्दा बिग्रेको छ मेरो सिसी क्यामेरा भनेर, आमा चाहिँ भित्र पनि जान दिएको रहेनछ, अनि यहाँ पुलिस प्रशासनहरू को को माथि गरे, मासु बियर भड्का पुरै खाएर गरेको, बच्चालाई यस्ता यस्तामा काटेको छ, यस्तामा न्याकेको छ, दाँत खुस्केको छ, यता यता सबै टोकेको छ, त्यो बच्चाले कति तडपाई तडपाई मारे, त्यही पनि यहाँनिर कोहीले सुन्दैन, पुलिस प्रशासन किन गर्दैन? जस्तो यो घर
घटना घट्यो जसले जसले यो घटना घटायो त्यसको घर र यो नानीको घर कति एकदम सोझा दुईटी छोरी एउटा छोरा छ त्यहीँनिर बसेको अहिले सरेका होइन रातिले आएर फालेछ क्या अनि पुलिसले फोन गरेर भन्यो होइन बुवालाई तपाईँको छोरीको लास यहाँ छ भनेर भनेर के राति कति भयो दुई बजीतिर हामीलाई अनि यो आँपको चाहिँ यस्तो गरेर बोराको बोराइ छ चिमुन भनेर होला यो आँप यति छ कपडा यति देखाएको अवस्थामा फेला पर्यो यस्तो गरेर गर्ने र फालिदिएको छ त्यसो गरेर छिमेकी हो दाँत छैन यो दाँत छैन यस्ता यस्तामा काटेको छ यहाँ सबै उ गरेको छ यस्ता यस्तामा त्यस्तो अपराधीहरूले कति तडपाई तडपाई मारे त्यो छ वर्षको बच्चाले के अपराध गरेको दाँत बनाएर सकेर के सुन्दै जुन सिङ्गो भयो के बिचरी त्यो छ वर्षको नानीको दाँत पनि छैन अरे दाँत पनि निकाल्दै कस्तो कस्तो खालको चाहिँ राक्षस हो कि त्यो मान्छे कस्तो खालको चाहिँ राक्षस हो मिनाले गाइस त्यो मान्छे टिकाको म फोटो पनि देखाउँछ है गाइस वेट गर्नु त फोटो पनि देखाउँछु होइन त्यो नानीहरू कस्तो नानी प्यारै नानी छ फोटो हेर्नुहोस् न गाइस कस्तो राम्रो नानी यस्तो राम्रो छ जिउनै सिरिङ गरेर न घाँटी काट्यो कान टोकेको दाँत निकालिदिएको म चाहिँ सोच्न सक्दिनँ है मलाई डर लाग्यो गाइस जिउनै सिरिङ हो भएर आयो बच्चा मेरो छोरी सको अझै दुईटा छ तिनटा छोरी एउटा छोरो तिनटा छन् बच्चा बिचरा त्यो आमाले भ्याउँदा पनि भ्याउँदिन बच्चा यताउति गाउँले नि केयर गर्न होला पहिले यहाँ बस्थ्यो उहाँ सरेर गए यहाँ बस्दाखेरि हामीहरू हेरिदिन्थ्यौँ हेर्थ्यौँ उता गयो उता चाहिँ हामीले पनि गरेनौँ यो लकडाउनदेखि त्यो फुच्चीलाई मैले देखेको छैन स्कुल पनि बन्द भयो हाम्रो देखेको छैन यो फुच्चीलाई बच्चा एकदम मजाको बाबुआमा त्यस्तो रिसिभी गर्ने छैन त्यस्तो बाबुआमा एकदम इमान्दार यो केटै त्यस्तो छ अरे अहिले चार पाँचवटा यस्तो काण्ड भइसक्यो रे यो केटै उसको र त तर यसलाई हामीले छोड्नु हुँदैन सबैजनाले हामीलाई साथ दिनुहोस् यो केटोलाई हामीले छोड्नु हुँदैन यसलाई छोड्यौँ भने फेरि अर्को समस्या आउँछ यसलाई हामीले नछोडौँ हामी त्यही हो जस्तो अहिले तपाईँहरू बिच बाटोमा नानीको सबलाई राखेर आन्दोलन गरिराख्नु भएको छ तपाईँहरूको माग के छ तपाईँहरू के अपराधीलाई अगाडि ल्याइदिनुहोस् पुलिस प्रशासन यिनीहरूको कानुन भनेको कहिले बन्दैन कानुन हामी बनाउँछौँ हामी जनताले बनाउँछौँ यिनीहरूले कानुन बनाउँदैन जिउँदै त्यसलाई आगो लाउँछौँ र हामीलाई शान्त हुन्छ बच्चाको आत्माले नि शान्ति पाउँछ यति मात्रै हाम्रो त्यसलाई अगाडि ल्याउनु पर्यो अहिलेसम्म कति निर्मल त्यसलाई अगाडि ल्याउनु पर्यो अपराधीलाई रोकेर राख्छ किन यो पुलिस प्रशासनले किन रोकेर राख्छ अपराधीलाई अपराधीको सपोर्ट किन लाग्छ यो अपराधीलाई समातेको हिरासतमा लगेको के हिरासतमा लगेको छ फोटो खिचेर मजाले यस्तो गरेर बसेको छौ त फोटो खिचेर हालेको छ नि होइन पुलिस प्रशासनलाई फोन गर्दाखेरि उसको बच्चा भेट्यो बच्चा के गर्दैन बच्चा के राखेर बसेको छ घरमा बच्चा के राखेर बसेको छ अरे त्यस्तोसम्म भन्ने यो पुलिस प्रशासन मण्डल भन्ने को हुनुहुन्छ पनि उहाँले भन्नुभयो यो पुलिस प्रशासनले त्यस्तो गर्छ यो पुलिस प्रशासनको अब नर हामी सबजना एक भएर अपराधीलाई अगाडि ल्याउँ यहीँनिर जिउँदै यसलाई जलौँ र हामीलाई पनि आन्द शान्ति हुन्छ यो बच्चाको आत्माले नि शान्ति पाउँछ यो त्यो अपराधीलाई चाहिँ हामी यहाँ ल्याउँ त्यही हो हाम्रो धारणा हाम्रो यही हामी चिन्दा नि चिन्दैन यिनीहरूलाई हामी केही गर्दैन हामीलाई यिनीहरूसम्म सोराएको छैन अपराध यस्तो गर्दाखेरि हजारचोटि सोच्छन् क्या अनि मात्र गरौँ यसलाई त केही गर्नै पर्छ यो बर्दिवासमा मौतरीको बर्दिवासमा जुन आन्दोलन भइरहेको छ यो आन्दोलन चाहिँ छ वर्षीय बालिकालाई निर्ममतापूर्वक हत्या गरिएको बलात्कारपछि हत्या गरिएको कारण चाहिँ यो आन्दोलन गरिराख्नु भएको छ स्थानीयवासीसँगै आफन्तजनहरू सबैजना यहाँनिर आउनु भएको छ उहाँले चाहिँ बच्चाको लासलाई छ वर्षीय नानीको शवलाई चाहिँ बिच बाटोमा राखेर यहाँनिर आन्दोलन गरिराख्नु भएको छ यही घटनाको फलोअपका लागि चाहिँ हामी यहाँनिर छौँ खास अगाडिको प्रक्रियागत रूपमा के हुन्छ त्यो तपाईँहरूलाई रिपोर्टिङ दिँदै गर्नेछौँ भिडियोलाई हेर्दै गर्नु दर्शकबिन यो पूर्व पश्चिम राजमार्गमा चाहिँ छ वर्षीय बालिका जसलाई चाहिँ बलात्कारपछि हत्या गरेको भनेको छ यी बालिकाको पूर्व पश्चिम राजमार्गको बिचैमा खाटमा बच्चालाई बच्चाको शवलाई राखेर यति बेला पीडित पक्षले बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर यति बेला आन्दोलन गरिराख्नु भएको छ बिच बाटोमा बस्नुभएको बिच बाटोमा राखेर बलात्कारको विरुद्धमा आन्दोलन गरिएको छ यसरी बलात्कारपछि छ वर्षीय बच्चालाई बलात्कारपछि हत्या गरिएको विरुद्धमा यो नानीको लास त्यसरी बिच बाटोमै खाट राखेर त्यहाँ सुताएको छ त्यो छेउमा चाहिँ आमालाई कति पीडा भयो होला म त सोच्न पनि सक्दिनँ कि कति पीडा भयो होला कि सरी गाइस है सोच्न सक्दिनँ कति पीडा भयो होला कि त्यो आमाको पीडा
त्यो बच्चा मर्दाको पीडा के हुन्छ क्या भनी फिल गर्छ है मान्छे आफ्नो आफ्नो मान्छे बिन्दुको आफ्नो मान्छे छोडेर जानेको पीडामा पनि फिल गर्छ है फिल गर्छ धेरै पीडा हुन्छ क्या त्यो नानीको आमा जतिको पीडा त मैले फिल गर्न सकेको छैन होला तर जति सक्छु त्यति मैले पनि फिल गरेको छु सो के भन्नु है हेर्दैछौँ दर्शक बहिनी यहाँनिर चाहिँ यसरी आन्दोलन गरिरहेको माहौल देख्न सक्नुहुन्छ यति बेला बर्दवास श्रापग्रस्त बनिरहेको छ वर्षीय बालिकाको जुन निर्ममतापूर्वक बलात्कारपछि हत्या गरिएको भनेको छ बुझ्न सकेको छैन त बिचरा नानीको लास हेर्नुभयो होला तपाईँले होइन नानीको नानीको लास हेर्नुभयो होला हेर्नु त कस्तो राखेको छ खाटमा पुरै बेरेर इभन त्यो इभन मेरो बहिनी तपाईँको बहिनी या कसै आफन्तको परे के हुन्थ्यो पुलिस प्रशासन हाम्रो चाहिँ सरकार के हेरेर फाँसी त दिनै पऱ्यो त्यसलाई फाँसी होइन मैले भनेको सजाय एकदम ठिक छ क्या तपाईँ मेरो सजाय कस्तो लाग्छ तपाईँ भन्नु कमेन्टमा भन्नु है त मेरो सजाय के भने त्यो मान्छेलाई ल्याउने चोकको बिचमा राख्ने मान्छेको वरिपरि राखेर नाङ्गो बनाएर त्यसको लिङ्ग काटेर झुन्डाएर त्यसको लिङ्ग र त्यसलाई सँगै झुन्डाएर जलाउनुपर्छ त्यति गऱ्यो भने रेप गर्ने बेला मान्छेहरू अलिकति डराउँछन् कि फाँसी दिएर हुँदैन कि फाँसी दिएर त के हुन्छ एउटालाई फाँसी दियो अर्को के हुन्छ अर्को जोसिन्छ पैसावाला आउँछ पावरवाला आउँछ नि सो गाइज मेरो सजाय चाहिँ त्यति हो क्या एन्ड एउटा कुरै अझ पनि हाम्रो निर्मला पन्त नानीको केस जस्ताको त्यस्तै छ फाइल त्यत्तिकै अड्किरहेछ फाइल कुन कुनामा गएर अड्किरह होला उसले ऊ नानीले पनि जस्टिस पाएको छैन उसले पनि जस्टिस पाउनु पर्यो यी नानीले पनि जस्टिस पाउनु पर्यो बिचरा 3 वर्षको नानीले पनि जस्टिस पाउनु पर्यो कि जस्टिस फर एभ्री वान कि एभ्री गर्ल वाज रेप्ड क्या जो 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 जसको रेप भएको छ सबलाई जस्टिस दिनु पर्यो क्या लगाइ चाहिँ तपाईँको ओपिनियन तपाईँको के छ होइन विचार के छ धारणा के छ यो भिडियो हेरेर कमेन्ट गर्नुहोस् होइन कमेन्टमा भन्नुहोस् होइन एन्ड प्लिज है गाइज यो भिडियोलाई मेरो लागि नभए पनि यो नानीको लागि यो भिडियो सेयर गरेर होइन सेयर गरेर न्याय तिमाउनुको लागि सेयर गरिदिनु क्या सेयर गरिदिनु है जस्टिस फर द्याट सो क्युट नानी है जस्टिस चाहियो अब अर्को न्युज सुन्नु पाउँदा हेर्नु पाउँदा चाहिँ त्यो नानीले जस्टिस पाएको हेर्नु पाउनु पऱ्यो क्या जस्टिस फर द्याट नानी एन्ड अल्सो जस्टिस फर निर्मला पन्त है अनि त्यो नानी पनि छ 3 वर्षको नानी बिचरा होइन उसको दाइले भनेछ त्यो जसले रेप गरे त्यसलाई जेलबाट निस्केर मारिदिन्छ यत्रो बच्चा छ तपाईँ आफैले हेर्नु भएको छ नि यत्रो बच्चा छ त्यो बच्चाको त्यो मनमा त्यस्तो भएको छ यदि मेरोमा परेको भए तपाईँको मन कस्तो हुन्थ्यो होला सर हाम्रो नेपाल सरकारको एकचोटि पढ्नै पर्ने हो कि एकचोटि नेपाल सरकारको छोरी चेलीबेटीको पढ्नुपर्ने अनि आफ्नो मात्रै हेर्थ्यो अनि मात्रै हेर्थ्यो कि अरूको छ बिन्दास छ केही छैन ए त्यो के हो यताउति भने केस चुलाए यताउति गरेर पैसा खायो त्यो होइन नि यहाँ गाइस सो आज यो भिडियो हेरेर चाहिँ हल्का नराम्रो लाग्यो है मलाई एकदम सुनेर पनि नराम्रो लागेको थियो यो भिडियो हेरी झन् कस्तो नराम्रो लाग्यो
गाइस तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन, तपाईँको सजेसन तपाईँको उयो पनि कमेन्ट गर्नुहोस्, तपाईँको आइडिया पनि त्यसलाई कसरी रेपिसलाई कसरी सजाय दिनुपर्छ त्यो आइडिया पनि कमेन्ट गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस् एन्ड गाइस प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है, मेरो च्यानल सब्सक्राइब गर्न नबिर्स। फर्स्ट टाइम मैले यस्तो भिडियो लिएर आएको, अरू बेला म इन्टरटेनमेन्ट भिडियो लिएर आउँथेँ, आज दुःख भिडियो लिएर आएँ, सो गाइज इन्जोय दिस भिडियो होइन। ओ सरी सरी नकिन्दा यो भिडियो हेर्नुहोस्, सेयर गरिदिनुहोस् नानीको लागि, जस्टिसको लागि पनि सेयर गरिदिनुहोस्। मेरो फुल सपोर्ट उहाँहरूलाई छ, सो गाइज बाई बाई, टेक केयर, स्टे ट्युन अन माई च्यानल एन्ड स्पेसली गर्ल, टेक केयर एन्ड सेल्फ डिफेन्स गर्न सिकौँ है गर्लहरू, आफ्नो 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 सुरक्षा आफै गर्न सिकौँ है, कसै प्रति यताउति नगर्नुहोस्, सो स्टे सेफ है गर्ल, स्पेसली गर्लहरू स्टे सेफ, टेक केयर है, सो गाइज टाटा, सी यु अन माई नेक्स्ट भिडियो एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल गाइज, बाई बाई।